नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँ चाहिँ आज हामी उपस्थित भइसकेका छौं क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको क्लास लिएर। र आज चाहिँ हामी तपाईले देखिसक्नु भयो टपिक मेन्सुरेसन, प्लेन सर्फेस है। हाम्रो प्लेन सर्फेसको मेन्सुरेसनको जुन टपिक छ हाम्रो क्लास 10 मा त्यसको चाहिँ सर्ट क्वेशन्सहरु आज हामी गर्न गइरहेका छौं। अब पहिला हेरौं प्लेन सर्फेस भनेको के हो। विशेष गरिकन प्लेन सर्फेसमा हामी पनि यसमा ट्रायंगल हामीले चाहिँ विशेष ट्रायंगलको बारेमा हामीले यहाँ अध्ययन गर्नुपर्ने हुन्छ। अब रोम्बस, प्यारालेलोग्राम, सर्कलहरुको बारेमा चाहिँ हामीले यसमा त्यति धेरै फोकस हुँदैन, विशेष गरिकन ट्रायंगल है। सो प्लेन सर्फेस भनेको के हो भने जुन सर्फेस 2 डाइमेन्सनमा बनाउन सकिन्छ, जसको लेन्थ र ब्रेथ मात्रै हुन्छ, हाइट थिकनेस हुँदैन, त्यसलाई हामी के भन्छौं? प्लेन सर्फेस भन्छौं। भनेको कागजमा मात्रै बनाउन सकिने हैन, रियल लाइफमा यो हुँदैन प्लेन सर्फेस है। रियल लाइफमा अलिकति सर्टेन भए पनि थिकनेस हुन्छ, त्यसलाई भनिन्छ 3D सर्फेस। जस्तो फुटबल एउटा के हो? स्फियर हो, त्यो भनेको 3D भयो है। तर यो प्लेन सर्फेस भनेको 2D, अन्ली 2 डाइमेन्सन, लेन्थ र ब्रेथ। यति कुरा बुझ्नुस्। अब हामीले यहाँ ट्रायंगलहरु छन्, ट्रायंगलका विभिन्न फर्मुलाहरु छन्। फर्मुलाको बारेमा हामीले एउटा भिडियो बनाइसकेका छौं ट्रायंगलहरुको। सो राइट एंगल ट्रायंगलको के हुन्छ फर्मुला, आइसोसेलेस ट्रायंगलको के हुन्छ फर्मुला, इक्विलेटरल ट्रायंगलको फर्मुला के हुन्छ, स्केलेटन ट्रायंगलको फर्मुला के हुन्छ, कुनै पनि दुईटा साइड र त्यो साइड बीचको एंगल दियो भने एरिया के हुन्छ, सबैको फर्मुलाहरुको भिडियो बनाइसकेका छौं। तपाईले त्यो भिडियो चाहिँ हाम्रो युट्युब नेपाल अनलाइन स्कुलमा गएर हेर्नु होला। नेपाल अनलाइन स्कुल ट्रायंगल्स फर्मुला भनेर लेख्नु भयो भने आउँछ है त। र अब आज चाहिँ मैले यहाँ 10 वटा क्वेशनहरु लिएर आएको छु। यो 10 वटा क्वेशनहरुमा हामी फर्मुलाहरु पनि यही हेर्छौं। तपाईले चिन्ता लिनु पर्दैन, म तपाईहरुलाई फर्मुलाहरु पनि यही लेखाइदिहाल्छु, कुनको के फर्मुला हुन्छ भन्ने कुरा हामीले बुझ्छौं। तर याद राख्नु पर्यो कि तपाईहरुको जुन युनिभर्सल फर्मुला छ, एउटा छ 1/2 इन्टु बेस इन्टु हाइट, यो जस्तोसुकै ट्रायंगलमा पनि लगाउन मिल्छ। अर्को रुट अन्डर s, s minus a, s minus b, s minus c, वेयर s भनेको सेमी पेरिमिटर, abc भनेको चाहिँ ट्रायंगलको तीनटा साइडको लेन्थ, यो पनि जुनसुकै ट्रायंगलमा लगाउन मिल्छ। त्यस्तै अर्को पनि छ हाम्रो दुईटा साइड र त्यो बीचको एंगल दिएको छ भने त्यसको एरियाको फर्मुला 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड इन्टु एंगल बिट्विन, साइन अफ एंगल बिट्विन देम भन्ने यो पनि युनिभर्सल फर्मुला हो, जसोसुकै ट्रायंगलमा लगाउन मिल्छ। यी तीनटा फर्मुला चाहिँ तपाईले जुनसुकै ट्रायंगलमा पनि लगाउन मिल्छ, यो चाहिँ तपाईले याद राख्नु होला। अब हेरौं यो क्वेशनमा के भनेको छ। पहिलो क्वेशनमा जाउँ हामी। इन द गिवन फिगर फाइन्ड द एरिया अफ ट्रायंगल एबीसी। ट्रायंगल दिएको छ, तीनटा साइडहरु दिएको छ। सो तीनटा साइडहरु दिएको छ भने अब हेरौँ न के आइसोसेलेस ट्रायंगल हो यो? होइन, किनकि डिफरेन्ट छ। राइट एंगल ट्रायंगल त झन् हुँदै होइन, इक्विलेटरल ट्रायंगल हुने कुरै भएन। कुन हुँदा? स्केलेटन ट्रायंगल। स्केलेटन ट्रायंगल भनेको यदि सबै साइडहरु चाहिँ डिफरेन्ट छ भने त्यसलाई हामी के भन्छौं? स्केलेनी ट्रायंगल भनेर भन्छौं। सो यो साइड हाम्रो मैले माने स्मल a, यो साइड हाम्रो स्मल b र यो साइड हाम्रो स्मल c है। स्मल माने हेर्नुस्, क्यापिटल a को अपोजिट साइड, क्यापिटल b को अपोजिट साइड, क्यापिटल c को अपोजिट साइड, यसरी मान्ने चाहिँ के छ त? चलन छ है त। सो यो चलन तपाईहरुले फलो गर्नु भयो भने चाहिँ राम्रो। त तीनटा साइड्सहरु हामीलाई दिएको रहेछ। a को भ्यालु छ 25 सेन्टिमिटर, b को भ्यालु छ 7 सेन्टिमिटर, c को भ्यालु छ 24 सेन्टिमिटर। ठीक छ। अब हामीले के गर्न सक्छौं भन्दाखेरि अब हामीले सेमी पेरिमिटर निकाल्नु पर्यो। के निकाल्नु पर्यो? सेमी पेरिमिटर। यो सेमी पेरिमिटर यस भनेको कति हुन्छ? a + b + c/2 हुन्छ। अब किन निकाल्नु पर्यो त सेमी पेरिमिटर भन्दाखेरि यो स्केलेटन ट्रायंगलको हामीसँग फर्मुला छ। के फर्मुला छ? रुट अन्डर यस, यस माइनस a, यस माइनस b, यस माइनस c, वेयर यस भनेको के हो? सेमी पेरिमिटर हो, त्यही भएर त्यो यस हामीले अगाडि नै निकाल्यौं। सो सेमी पेरिमिटर, पेरिमिटरको आधी, पेरिमिटर भनेको तीनटा साइडलाई जोड्ने, पेरिमिटर a + b + c/2 भनेको ठ्याक्कै आधी सेमी पेरिमिटर। कति भयो त हेर्नुस्, a को भ्यालु छ 25 प्लस b को भ्यालु छ 7, c को भ्यालु छ 24 डिवाइडेड बाइ 2 कति आउँछ? ल 25 प्लस 7 प्लस 24 डिवाइडेड बाइ 2 गर्दाखेरि 28 सेन्टिमिटर आउने रहेछ सेमी पेरिमिटर। अब सेमी पेरिमिटर आयो भने हाम्रो ट्रायंगलको एरिया आयो। एरिया अफ ट्रायंगल ABC भनेको कति हुन्छ त? रुट अन्डर यस, यस माइनस a, यस माइनस b, यस माइनस c, यो फर्मुला भयो। सो
रुट अन्डर सेमी पेरिमिटर कति छ 28 28 माइनस 25 त्यस्तै गरिकन 28 माइनस 7 र 28 माइनस 24 कति आयो हेरौँ 28 इन्टु यो भनेको 3 यो भनेको 21 हैन यो भनेको त्यस्तै यो भनेको 4 सो तपाईहरुले स्क्वायर रुट सबै यहाँ क्याल्कुलेट गर्नुस् क्याल्कुलेटरमा रुट अन्डर 28 इन्टु 3 इन्टु 21 इन्टु 4 गर्नुभयो भने ट्याकल आएर 84 सेन्टिमिटर आउँछ के आउँछ 84 सेन्टिमिटर स्क्वायर है त के अरे स्क्वायर सेन्टिमिटरमा छ त्यही भएर सेन्टिमिटर स्क्वायर एरियाको युनिट के हुन्छ सेन्टिमिटर स्क्वायर यो भयो हाम्रो एन्सर यो क्वेशनलाई हामीले यसरी गर्न सक्छौं तर यो क्वेशनको अर्को एउटा सर्ट ट्रिक पनि छ हामीले यो ट्रायंगल यसरी हेर्दाखेरि स्केलिनी ट्रायंगल जस्तो देखे पनि खासमा यो राइट एंगल ट्रायंगल हुन्छ है कसरी राइट एंगल ट्रायंगलको हामीले पाइथागोरसले एउटा के थ्योरम दिनुभएको छ भने हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर र हाइपोटेनस के हुन्छ जहिले पनि ठुलो हुन्छ सो मानिलियौ तपाईले यो 25 लाई हाइपोटेनस मान्नुस् त 25 हाइपोटेनसको स्क्वायर भनेको परपेन्डिकुलरको स्क्वायर ल एउटा कुनैलाई परपेन्डिकुलर मान्नुस् 24 लाई माने बेसलाई मैले 7 माने गर्दा सेम आउँछ कि आउँदैन कति आउँछ यो 24 को स्क्वायर प्लस 7 को स्क्वायर 25 को स्क्वायर आउँछ है हेरौं प्लस 7 को स्क्वायर भनेको यति भनेको 625 आउने रहेछ यो भनेको पनि 625 हो सो यो त पाइथागोरस थ्योरम लागू हुने रहेछ नि भनेपछि यो त राइट एंगल ट्रायंगल पनि पो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ सो यसलाई हामीले अर्को तरिकाले पनि सल्भ गर्न सक्छौं कुन तरिका त म तपाईलाई देखाउँछु अब तरिका देखाउँछु सो अहिले चाहिँ मैले यो क्वेशनलाई यतिकै छोड्दिए म नेक्स्ट क्वेशनमा जान्छु नेक्स्ट क्वेशनमा म तरिका सिकाउँछु ल हेर्नुस् नेक्स्ट क्वेशन के भनेको छ भन्दाखेरि फाइन्ड एरिया अफ ट्रायंगल having sides 3 centimeter 4 centimeter and 5 centimeter ल तीनटा साइड दिएको छ सो तीनटा साइड दिने बित्तिकै हेर्नुस् तीनटा साइड डिफरेन्ट छ स्केलेनी ट्रायंगल अघि पनि हाम्रो त्यही भएको थियो तीनटा साइड डिफरेन्ट स्केलेनी ट्रायंगल भनेर स्केलेनी ट्रायंगलको फर्मुला हाल्यौं यहाँ पनि अब स्केलेनी ट्रायंगलको फर्मुला हाल्न हामीले सक्छौं एरिया निकाल्न सक्छौं त्यसमा कुनै पनि आपत्ति छैन तर यो ट्रायंगल हाम्रो राइट एंगल ट्रायंगल पनि हुन सक्छ नि त सक्छ त्यो हामीले चेक गर्नुपर्ने हुन्छ अब यो त हरेक केसमा त हुँदैन तर यदि तपाईहरुलाई टाइम एकदम कम छ भने यसरी राइट एंगल ट्रायंगलको रुल लगाएर पनि गर्न सक्नुहुन्छ सो हेरौं हामीले चेक गर्नुपर्ने हुन्छ यहाँ हेर्नुस् कुनै पनि राइट एंगल ट्रायंगलमा सबैभन्दा ठुलो साइड कुन हुन्छ जहिले पनि हाइपोटेनस हुन्छ सबैभन्दा ठुलो साइड जहिले पनि हाइपोटेनस नै हुन्छ अब यो 5 सेन्टिमिटर भनेको के भयो ल मानिलियौ मैले 5 सेन्टिमिटरलाई के माने हाइपोटेनस माने अरे भने यो 3 र 4 सेन्टिमिटर एउटा परपेन्डिकुलर भयो एउटा बेस भयो सो पाइथागोरस थ्योरमले भने अनुसार यदि मैले 3 को स्क्वायर प्लस 4 को स्क्वायर गरे भने कति आउँछ हेरौं 3 को स्क्वायर प्लस 4 को स्क्वायर गरे कति आयो 9 प्लस 16 यो भनेको कति हो 25 हो सो यो भनेको के हो 5 को स्क्वायर हो ल मिल हो हेर्नुस् त हाम्रो पाइथागोरस थ्योरमले भने अनुसार परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर इक्वल्स टु हाइपोटेनसको स्क्वायर h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर यहाँ के भयो यहाँ भयो भेरिफाई भयो भेरिफाई भनेको के भयो ठीक भयो भनेर भन्न खोजेको है त त्यही भएर यो के हो सो इट इज ए राइट एंगल ट्रायंगल यो के रहेछ राइट एंगल ट्रायंगल रहेछ भन्ने कुरा हामीले बुझ्यौं राइट एंगल ट्रायंगल हो भने हाम्रो एरिया के हो त राइट एंगल ट्रायंगलको एरियाको फर्मुला के हो 1/2 इन्टु परपेन्डिकुलर इन्टु बेस अथवा बेस इन्टु हाइट जे लेख्नुस् बेस इन्टु हाइट लेखे पनि भयो परपेन्डिकुलर इन्टु बेस लेखे पनि भयो सो कति हुन्छ हेरौं 1/2 परपेन्डिकुलर कुन हो बेस कुन हो त को थाहा छैन हामीलाई कुन हो कुन तपाईले एज्युम मात्रै गर्दिने हो है त सो एज्युम मात्रै तपाईहरुले गर्दिनु यो 5 त जहिले पनि ठुलो हाइपोटेनस नै हुन्छ 3 र 4 मध्ये अब एउटा परपेन्डिकुलर एउटा बेस हो र कुनै 3 लाई मैले परपेन्डिकुलर माने 4 लाई मैले बेस माने
2 2 जा 4 कति आयो 6 सेन्टिमिटर स्क्वायर आयो त्यसको एरिया। सो यो भयो हाम्रो एन्सर। यदि तपाईले यसलाई स्केलिन ट्रायंगलको रुल लगाएर फर्मुला लगाएर गर्नुभएको भए पनि यति नै आउँथ्यो 6 सेन्टिमिटर स्क्वायर नै आउँथ्यो, त्यसमा कुनै फरक हुँदैन थियो। यो कुरा पनि तपाईहरुले बुझ्नु होला। ल अब अर्को जाउँ नेक्स्ट क्वेशन हाम्रो क्वेशन नम्बर 3 मा है त। ल क्वेशन नम्बर 3 ले के भनिरहेछ हेर्नुस्। The area of an isosceles triangular field, the area of an isosceles triangular land whose base side length is 10 meter is 60 square meter. 60 square meter. Find the measure of its remaining sides. So एउटा के रहेछ त आइसोसेलेस ट्रायंगल रहेछ। एउटा रहेछ आइसोसेलेस ट्रायंगल। ल हेर्नुस्। सो आइसोसेलेस ट्रायंगलमा के हुन्छ कुनै दुईटा साइडहरु त बराबरी हुन्छ। अनि टु साइड्स आर इक्वल। सो यो साइड र यो साइड के भयो त मैले मानिलियौ इक्वल माने हैन। र यो साइडलाई हामी के भन्छौं यो साइडलाई हामी भन्छौं बेस। सो बाँकी रहेको साइड छ थर्ड साइड त्यसलाई हामी भन्छौं बेस। सो बेसलाई मैले के माने बी माने र यो इक्वल भएको साइडलाई मैले ए माने। ठीक छ। अब हेरौं क्वेशनमा दिएको के हो। बेस साइड लेन्थ कति छ 10 मिटर छ। सो हामीले दिएको रहेछ बेस बी भनेको 10 मिटर दिएको छ। इज 60 स्क्वायर मिटर। के 60 स्क्वायर मिटर 60 स्क्वायर मिटर के हो एरिया हो। सो एरिया कति दिएको छ एरिया अफ आइसोसेलेस ट्रायंगल ए भनेको 60 स्क्वायर मिटरलाई हामी के भन्छौं मिटर स्क्वायर भनेर भन्छौं। फाइन्ड द मेजर अफ इट्स रिमेनिङ साइड्स। बाँकी रहेको साइडहरु निकाल्नु भनेको छ। बाँकी रहेको साइडहरु त इक्वल हुन्छ आइसोसेलेस ट्रायंगलमा। सो हामीलाई ए को भ्यालु निकाल्नु भनेको हो। ठीक छ। सो ए को भ्यालु कति हुन्छ यो फिगर बनाउनु होला। यसरी तपाईले लेख्नु होला र तपाईले यो लेखिदिनुस् यो के हो एउटा आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगल हो। अब याद राख्नु मैले तपाईलाई के भनेको थिए भन्दाखेरि हाम्रो 1/2 इन्टु बेस इन्टु हाइट भन्ने फर्मुला त्यस्तै स्केलिन ट्रायंगल रुट अन्डर एस एस माइनस सी एस माइनस बी एस माइनस सी को फर्मुला त्यस्तै अर्को 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड इन्टु साइन अफ एंगल बिट्विन देम भनेको कुनै पनि दुईटा साइडको लेन्थ र तिनीहरु बीचको एंगल दिएको बेलामा यो फर्मुला युज गरिन्छ। यो तीनटा फर्मुला तपाईले जुनसुकै ट्रायंगलमा पनि युज गर्न सक्नुहुन्छ यदि त्यति कुराहरु छन् भने। तर अब यहाँ न बेस त दिएको छ हाइट दिएको छैन, तीनटै साइडको लेन्थ दिएको छैन, त्यस्तै दुईटा साइड र एंगल पनि दिएको छैन हो। त्यही भएर यो तीनटै फर्मुला हाल्न मिलेन। अब आइसोसेलेस ट्रायंगलको हामीले छुट्टै फर्मुला हाल्नु पर्ने हुन्छ। त्यसो भए यसमा खासमा यसमा चाहिँ स्केलिन ट्रायंगलको फर्मुला हालेर पनि मिल्छ हैन, तर अलिकति लामो हुन्छ। किन त्यस्तो झ्याउ गर्ने मिल्छ मिल्न चाहिँ है। तर हामी डाइरेक्टली स्केलिन ट्रायंगलको फर्मुला हालौं। सो एरिया अफ आइसोसेलेस ट्रायंगलको डाइरेक्टली फर्मुला हालौं है। आइसोसेलेसको चाहिँ स्केलिन भन्न आएछ। सो एरिया अफ आइसोसेलेस ट्रायंगल के हो E equals to base by 4 into root under 4 times length of equal side को स्क्वायर। ए भनेको के हो इक्वल साइड को लेन्थ हो माइनस बी स्क्वायर बेस को स्क्वायर यो फर्मुला। सो एरिया कति छ एरिया छ 60 सेन्टिमिटर स्क्वायर। यो 4 के हुन्छ यतातिर आएर मल्टिप्लाई हुन्छ यो 4 इक्वल्स टु बी भनेको कति छ 10 रुट अन्डर 4a स्क्वायर माइनस 10 को स्क्वायर। ल सो यो एउटा 0 क्यान्सल भयो 6 4 24 यो स्क्वायर रुट यतातिर आउँदा के हुन्छ स्क्वायर हुन्छ। स्क्वायर रुट यतातिर आयो भने के हुन्छ स्क्वायर हुन्छ 4a स्क्वायर माइनस 100। सो ल हेर्नुस् 24 को स्क्वायर कति हुन्छ जोडौँ है त। 24 को स्क्वायर भनेको 576। सो यो 576 यो माइनस 100 यतातिर आउँदाखेरि प्लस 100 भयो is equal to 4a स्क्वायर। अब यो भयो 676 यो 4 आएर यहाँ के हुन्छ डिवाइड is equals to a स्क्वायर। सो 676 by 4 भनेको कति हो 169 हो। एक्चुअली हेरौँ 676 by 4 भनेको यस 169 हो is equal to स्क्वायर यतातिर आउँदा के हुन्छ स्क्वायर रुट a को भ्यालु। त a भनेको कति आयो 13 सेन्टिमिटर सरी 13 मिटर है मिटर स्क्वायरमा छ। सो 13 मिटर आयो किनकि सबै मिटर स्क्वायरमा हामीलाई दिएको छ। तपाईले हेर्नु होला यहाँ युनिटमा पनि ख्याल गर्नुस्।
सो हेन्स द लेन्थ अफ रिमेनिङ साइड्स अफ आइसोलेस ट्रायंगल इज 13 सेन्टिमिटर भनेर लेख्नु पर्यो। यो पनि आयो हाम्रो 13 सेन्टिमिटर र यो पनि आयो हाम्रो 13 सेन्टिमिटर। ठिक छ, यसरी तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। यो भयो क्वेशन नम्बर 3। यदि तपाईलाई स्क्रिनशट गर्न मन छ भने यो स्क्रिनशट गरिहाल्नु होला है त, म यहाँ मिलाएर राखिदिन्छु। ल स्क्रिनशट तपाईहरुले गर्नु होला। अब हामी जान्छौं नेक्स्ट क्वेशन, क्वेशन नम्बर 4 मा। ल हेरौँ क्वेशन नम्बर 4 ले के भनिरहेछ। द एरिया अफ इक्विलेटरल ट्रायंगल इज 9√3 सेन्टिमिटर स्क्वायर। इक्विलेटरल ट्रायंगल को एरिया दिएको छ, फाइन्ड इट्स साइड्स भनेको छ। भनेको एरिया दिएकै छ, साइड निकाल्नु भनेको छ। सो इक्विलेटरल ट्रायंगल भनेको के हो? इक्विलेटरल ट्रायंगल भनेको त्यस्तो ट्रायंगल हो जसको सबै साइडहरु के हुन्छ त बराबरी हुन्छ। के अरे सबै साइडहरु चाहिँ इक्विलेटरल ट्रायंगल को बराबरी हुन्छ। जस्तो यो एउटा इक्विलेटरल ट्रायंगल हो भने यो साइड यो साइड यो साइड तीनटै साइड के हुन्छ ए हुन्छ। मैले ए माने भने सबै साइड ए भयो इसमाले। अब एरिया दिएको छ 9√3 सेन्टिमिटर स्क्वायर। त लेन्थ निकाल्नु भनेको छ, ए को भ्यालु निकाल्नु भनेको छ। यो ए भनेको कति हुन्छ त? लेन्थ अफ इक्विलेटरल ट्रायंगल निकाल्नु पर्यो। तपाईले यहाँ लेख्न सक्नुहुन्छ लेन्थ अफ इक्विलेटरल ट्रायंगल भनेर लेख्नु होला है त। सो वी नो हामीलाई के थाहा छ भने इक्विलेटरल ट्रायंगल को एरिया के हो? यसको फर्मुला थाहा छ भने तपाईहरुलाई सजिलो भयो। यदि फर्मुला थाहा छैन भने स्क्लेनी ट्रायंगल को जुन फर्मुला छ नि रुट अन्डर s s - a s - b s - c त्यो युज गरेर पनि गर्न सक्नुहुन्छ है, फरक पर्दैन। किनकि त्यसमा के हुन्छ रुट अन्डर s s - a s - a s - a किनकि abc के हुन्छ इक्वल हुन्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ है। त एरिया भनेको हाम्रो भयो 9√3 सेन्टिमिटर स्क्वायर। सो एरिया को फर्मुला के हो? √3/4 इन्टु लेन्थ अफ इक्विलेटरल ट्रायंगल को स्क्वायर इक्वल्स टु 9√3 और ए स्क्वायर इक्वल्स टु 9√3 यहाँ छँदैछ। यो 4 यता गएर के हुन्छ मल्टिप्लाई, यो √3 यता गएर के हुन्छ डिभाइड। √3 क्यान्सल भयो। सो ए भनेको के भयो 9 4 जा 36। सो यो स्क्वायर यति आउँदा स्क्वायर रुट, देयरफोर ए को भ्यालु कति आयो 6 सेन्टिमिटर आयो। खास त यो रुटबाट पोजिटिभ नेगेटिभ भ्यालु आउने हो खासमा है, यो कुरा पनि याद राख्नु होला। तर कुनै पनि ट्रायंगल को साइड को लेन्थ नेगेटिभ हुँदैन, जहिले पनि पोजिटिभ हुन्छ। त्यही भएर मैले यहाँ प्लस माइनस कहीँ पनि लेखेको छैन है त। तर इक्वेसन सल्भ गर्दाखेरि जुन इक्वेसन वाला क्वेसन हुन्छ नि साइमल्टेनियस इक्वेसन अथवा क्वाड्रेटिक इक्वेसन हो, त्यति बेला चाहिँ हामीले प्लस माइनस लिनुपर्ने हुन्छ। त्यो याद राख्नु है एकदम। सो कति आयो त? लेन्थ अफ द इक्विलेटरल ट्रायंगल 6 सेन्टिमिटर आयो। यो भयो हाम्रो एन्सर। यसमा कुनै कन्फ्युजन? एकदम सजिलो छ। अर्को जाउँ क्वेसन नम्बर 5 मा। सो क्वेसन नम्बर 5 मा के भनिरहेछ हेरौँ है त। ल इफ द एरिया अफ इक्विलेटरल ट्रायंगल इज 16√3 स्क्वायर सेन्टिमिटर। यदि एरिया ट्रायंगल को एरिया चाहिँ यति छ अरे, फाइन्ड इट्स पेरिमिटर। कुन ट्रायंगल? इक्विलेटरल ट्रायंगल। पेरिमिटर निकाल्नु भनेको छ है, के निकाल्नु भनेको छ? पेरिमिटर निकाल्नु भनेको छ। अब पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटर भनेको के हो? कुनै पनि फिगर छ जस्तो ट्रायंगल होस् अथवा स्क्वायर होस्, चाहे रेक्टेंगल होस्, चाहे प्यारालोग्राम होस्, चाहे पेन्टागन, हेक्सागन, हेप्टागन, नोनागन, अक्टागन, जेसुकै होस्, त्यो सबै साइडहरुको लेन्थ जोडिनु भयो भने त्यो भयो पेरिमिटर। सिम्पल। सो ट्रायंगल को तीनटा साइड जोडिनु भयो भने के हुन्छ पेरिमिटर हुन्छ। सो यो एउटा इक्विलेटरल ट्रायंगल रहेछ। एउटा इक्विलेटरल ट्रायंगल हामी बनाइदिहालौँ न त हैन, किन चुलाएर बस्नु। ल यो इक्विलेटरल ट्रायंगल भयो। इक्विलेटरल ट्रायंगल को यो साइड यो साइड यो साइड तीनटै के हुन्छ बराबरी हुन्छ। सो यो पनि ए यो पनि ए यो पनि ए। त पेरिमिटर कति भयो a + a + a 3a। ल तो क्वेशन त सेम नै हो। इक्विलेटरल ट्रायंगल को हामीलाई के दिएको छ? एरिया दिएको छ 16√3 सेन्टिमिटर स्क्वायर। सो एरिया को फर्मुला के हो? √3/4 इन्टु लेन्थ अफ द साइड अफ इक्विलेटरल ट्रायंगल 16√3 और ए स्क्वायर भनेको कति आउँछ 16√3। यो 4 गरेर यतातिर मल्टिप्लाई, √3 यतातिर आएर डिभाइड, √3 क्यान्सल, 16 4 जा कति भयो 64। सो ए भनेको रुट अन्डर कति भयो 64। सो ए को भ्यालु कति आयो त 8 सेन्टिमिटर, किनकि सेन्टिमिटर स्क्वायर छ, अहिले सेन्टिमिटर आयो। सो पेरिमिटर निकाल्नु पर्नेछ इक्विलेटरल ट्रायंगल को। त पेरिमिटर भनेको कति आयो त?
पेरिमिटर p इक्वल्स टु साइडको लेन्थ जोड दिनुस् a प्लस a भनेको कति भयो 3a 3 भनेको कति हो 3 × 8 8 3 जा 24 सेन्टिमिटर यसको आयो पेरिमिटर। ठीक छ, यसरी हामीले प्रब्लमलाई सल्भ गर्न सक्छौँ। त यो पनि तपाईले स्क्रिनशट गर्नु होला। गर्नुभयो ल। अब हामी जान्छौँ अर्को नेक्स्ट क्वेसनमा। एकदम सजिलो क्वेसन थियो यो, त्यही भएर मैले फास्ट गरेँ है त। अहिले जस्तै सिमिलर क्वेसन थियो। 6 नम्बरमा जाउँ, क्वेसन नम्बर 6। क्वेश्चन नंबर 6 ले के भन्छ, फाइन्ड द एरिया अफ एन आइसोसेलेस ट्रायंगल हुज इक्वल साइड आर 4 सेन्टिमिटर एन्ड बेस 450 सेन्टिमिटर। अब हामीलाई दिएको छ आइसोसेलेस ट्रायंगल को बेस लेन्थहरु है त। ल हेरौं, ल यो आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगलमा के हुन्छ अरे दुईटा साइडहरु इक्वल हुन्छ। सो यो साइड र यो साइड इक्वल छ, कति छ 4 सेन्टिमिटर। इक्वल साइड भनेको छ 4 सेन्टिमिटर, यो छ 4 सेन्टिमिटर, यो पनि छ 4 सेन्टिमिटर। र तलको जुन यो बेस छ, यो बेस कति छ अरे बेस चाहिँ 4/2 सेन्टिमिटर छ अरे, यो चाहिँ छ 4√2 सेन्टिमिटर। त क्वेशनमा गिवन के रहेछ लेखौँ है त। हामीलाई के दिएको छ, बेस दिएको छ, बेस बी भनेको 4√2 सेन्टिमिटर। त्यस्तै लेन्थ अफ द इक्वल साइड, लेन्थ अफ द इक्वल साइड ए भनेको कति छ 4 सेन्टिमिटर छ है। लेन्थ अफ द इक्वल साइड 4 ए इक्वल टु 4 सेन्टिमिटर। यसलाई हामीले ए भनेर मान्छौँ है। अब यो पनि ए भइहाल्यो। अब एरिया निकाल्नु परेछ त। एरिया अफ आइसोसेलेस ट्रायंगल इक्वल टु व्हाट, वी नो दैट। हामीलाई के थाहा छ त, इक्विलेटरल ट्रायंगलको सरी आइसोसेलेस ट्रायंगलको एरिया भनेको के हो रे b/4√4a² माइनस b²। यो फर्मुला लाउनुस्, काम तमाम भइहाल्यो। अब यदि तपाईहरुले चाहिँ यसमा यो फर्मुला नलगाएर स्केलिनी ट्रायंगलको फर्मुला लगाउनु भयो, √s s - a s - b s - c मिल्छ, मजाले मिल्छ। 4 4√2 4 छ, मिल्छ नि हो। यसरी तपाईले गर्न सक्नुहुन्छ है त। ल त एरिया निकाल्नु पर्यो त, अर लेखिराख्नु परेन हाम्रो। ल हेर, b कति छ 4√2 सेन्टिमिटर बाइ 4√4a² भनेको 4 को स्क्वायर छ इन्टु 4 को स्क्वायर माइनस b² भनेको 4√2 को स्क्वायर छ। 4√2 को स्क्वायर छ, 4√2 को स्क्वायर। ल यसरी। सो यो पो क्यान्सल भयो, कति आयो यहाँ √2। ठीक छ, अनि यहाँ रुट अन्डर छँदैछ, यहाँ इन्टु लेख्यौँ √2 इन्टु 4 को स्क्वायर 16 16 4 जा 64 माइनस 4 को स्क्वायर 16 √2 को स्क्वायर 2 16 2 जा 32। त्यसो भए √2 इन्टु कति भयो त √32 भयो। 64 मा 32 गर्दा कति हुन्छ 32 हुन्छ। सो तपाईले अब 32 भनेको कति हुन्छ त, डाइरेक्टली यहाँ ड्याङ ड्याङ गर्नुस्। 2 16 2 8 2 4 2 2 त 2 2 भनेपछि 4√2 हुने रहेछ। सो √2 इन्टु यो भनेको 4√2 हुने रहेछ। आई फ्याक्टराइजेसन मैले गरेँ, त्यो प्राइम फ्याक्टराइजेसनबाट त हामीले निकाल्न सकिहाल्छौँ। त्यो पनि ठुलो कुरा हैन, यो तपाईले पनि गर्न सक्नुहुन्छ है त। ल अब यहाँ हामी निकाल्नु पर्यो, यसको एरिया कति आयो त हेर्नुस् 4 इन्टु √2 इन्टु √2 भने कति हुन्छ 2। सो 4 2 जा 8 सेन्टिमिटर स्क्वायर कि मिटर स्क्वायर, क्वेशनमा हेर्नु पर्यो सेन्टिमिटरमा छ, त्यही भएर सेन्टिमिटर स्क्वायर। यो भयो हाम्रो एन्सर, यो आयो हाम्रो आइसोसेलेस ट्रायंगलको एरिया। यसरी हामीले एरिया पनि निकाल्न सक्छौं। अब यो कुरा तपाईहरुले थाहा पाइसक्नु भयो, बुझिसक्नु भयो होला। बस तपाईले पुट द फर्मुला गेट द आन्सर, फर्मुला तपाईले याद राख्नु भने तपाईलाई सजिलो हुन्छ। खासमा त तपाईले फर्मुला डेराइभ गर्न सक्नुभयो भने झन् राम्रो, किनकि कुनै बेला फर्मुला बिर्सिन सकिन्छ हैन। सो त्यसको लागि तपाईले चाहिँ अर्को हाम्रो छुट्टै भिडियो हेर्नु होला, त्यो भिडियो हामीले बनाएका छौं कसरी फर्मुला डेराइभ गर्ने भनेर हैन। र यदि तपाईलाई फर्मुला याद भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि बानी पनि बस्न थाल्छ अलिअलि, प्लस
पछि जुन इन्ट्रान्स हुन्छ नि एसी को इन्ट्रान्स, एसी पछिको इन्ट्रान्स हो, त्यहाँ एकदम सजिलो हुन्छ। तपाईँलाई यदि फर्मुलाहरू याद छ भने क्विक तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। सो बुझ्नु पनि पर्यो र याद पनि गर्नु पर्यो, दुईटै कुरा हुनु पर्यो। ठिक छ, ल अर्को जाउँ क्वेसन नम्बर 7 मा। के भनेको छ हेर्नुहोस्, इफ द पेरिमिटर अफ द इक्विलेटरल ट्रायंगल इज 24 सेन्टिमिटर फाइन्ड द एरिया अफ द ट्रायंगल। एउटा कुनै इक्विलेटरल ट्रायंगल रहेछ, इक्विलेटरल ट्रायंगलको पेरिमिटर दिएको छ। सो पेरिमिटर अफ इक्विलेटरल ट्रायंगल कति छ त, p इक्वल्स टु 24 सेन्टिमिटर छ र त्यो इक्विलेटरल ट्रायंगलको एरिया निकाल्नु पर्नेछ। त इक्विलेटरल ट्रायंगलको एरिया के हो, √3/4 इन्टु लेन्थ अफ साइडको स्क्वायर हो। सो साइडको लेन्थ निकाल्नु पर्यो नि त, त्यही भएर इक्विलेटरल ट्रायंगलको पेरिमिटर के हुन्छ, तीनटा साइड हुन्छ, तीनटै साइडको लेन्थलाई जोड्दिनु, a प्लस a, यो भनेको पेरिमिटर भयो। सो a प्लस a कति भयो, 3a भयो। 3a इक्वल टु 24, a को भ्यालु कति आयो, 24/3 भनेको 8 सेन्टिमिटर आयो। त्यसो भए एरिया भनेको कति हुन्छ त इक्विलेटरल ट्रायंगलको, √3/4 a स्क्वायर। सो √3/4 इन्टु a भनेको 8 को स्क्वायर, 8 को स्क्वायर भनेको 64। सो √3/4 इन्टु 64, सो 16 4 जा 64 कति आयो, 16√3 सेन्टिमिटर स्क्वायर आयो यसको एरिया। तपाईले यो सायद बुझ्नुभयो होला, किनकि अघिदेखि हामीले इक्विलेटरल ट्रायंगल भनेर चिच्याइदियौँ, त्यही भएर मैले यसलाई अलिकति फास्ट गरेको, तपाईले यो बुझ्नुभयो होला। ल अब हामी जाउँ अर्को नेक्स्ट क्वेसन नम्बर 8 मा। स्क्रिनशट गर्नुभयो, स्क्रिनशट गर्नुभएको छैन भने गर्नु है त, ल स्क्रिनशट गर्नु होला। अब हामी जान्छौँ क्वेसन नम्बर 8 मा। 8 ल के भनेको छ क्वेसनले बुझौँ है त राम्ररी। The longest edge of a right angle triangular field is 74 meter and its other edge is 70 centimeter. Find the area of that field भनेको छ। अब हेर्नुहोस्, अब आयो एउटा राइट एंगल ट्रायंगुलरको फिल्डको कुरा। ल यो भयो हाम्रो राइट एंगल ट्रायंगल। अब यहाँ के भनेको छ भन्दाखेरि लंगेस्ट एज भनेको सबैभन्दा लामो एज। सबैभन्दा लामो एज कुन हो, तीनटा साइडलाई तीनटा एज भन्छौँ। सबैभन्दा लामो भनेको यो हो, हाइपोटेनस हो, यो ए छ, यो बी छ भनेपछि सबैभन्दा लामो भनेको हाम्रो के हो त, हाइपोटेनस हो। तपाईले यसलाई हाइपोटेनस यच पनि लेख्न सक्नुहुन्छ है त। कति दिएको छ अरे, यो 74 मिटर दिएको छ। यो छ हाम्रो हाइपोटेनस 74 मिटर। म यहाँ लेखिदिहाल्छु, लंगेस्ट एज भन्ने बित्तिकै हाइपोटेनस यच भनेको 74 मिटर छ। सार्वभौम के हुन्छ हो यो 74 मिटर। ल है, त्यस्तै गरिकन त्यसको अर्को एज कति छ अरे, 70 मिटर छ अरे। अब राइट एंगल ट्रायंगलमा एउटा परपेन्डिकुलरको बेस, ल मैले सिलेक्ट दिएँ, एउटा कुनै हो, यो पनि परपेन्डिकुलर मान्न सक्नुहुन्छ, यो पनि परपेन्डिकुलर मान्न सक्नुहुन्छ है, जुन पनि मान्न सक्नुहुन्छ। के हो खास परपेन्डिकुलरको नियम के हो भने, यदि कुनै रिफरेन्स एंगल छ भने त्यसको अपोजिट साइड भनेको परपेन्डिकुलर हुन्छ। तर मानिलिउँ यो रिफरेन्स एंगल हो, यसको अपोजिट साइड हुन्छ यो परपेन्डिकुलर। यदि यो रिफरेन्स एंगल हो, यसको अपोजिट साइड यो हुन्छ परपेन्डिकुलर। तर हामीलाई यहाँ कुनै एंगल पनि दिएको छैन, त्यही भएर कुन परपेन्डिकुलर कुन बेस मतलब भएन। सो कुनै एउटा परपेन्डिकुलर होला, कुनै एउटा बेस होला। हामी जेनरली यो ठाडोलाई परपेन्डिकुलर मान्छौँ, यो लडेकोलाई बेस मान्छौँ। यो राइट एंगल ट्रायंगल यो 90 डिग्री भइहाल्यो। ठीक छ। सो कुनै एउटा एज दिएको रहेछ 70 मिटर, ल मैले मानिदिन लिए परपेन्डिकुलरै दिएको छ अरे, परपेन्डिकुलर नै दिएको छ, p इक्वल्स टु 70 मिटर। अब के निकाल्नु पर्नेछ, एरिया। सो राइट एंगल ट्रायंगलको एरियाको फर्मुला के हो, 1/2 इन्टु बेस इन्टु हाइट भन्नुस् अथवा परपेन्डिकुलर इन्टु बेस भन्नुस्, कुरो एउटै हो, परपेन्डिकुलर इन्टु बेस। ल सो परपेन्डिकुलर त छ तर बेस त छैन, बेस त निकाल्नु पर्यो। सो वी नो फ्रम पाइथागोरस थियरम, हामीलाई के थाहा छ पाइथागोरस थियरम अनुसार, फ्रम पाइथागोरस थियरम हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो कि होइन हो। हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। हाइपोटेनस कति छ 74 सेन्टिमिटरको स्क्वायर, यो परपेन्डिकुलर 70 को स्क्वायर प्लस बेसको स्क्वायर कति भयो हेर्नुस्, 74 को स्क्वायर, यो 70 को स्क्वायर आउँदा के हुन्छ, -70 को स्क्वायर हुन्छ। यहाँ कति बाँकी रह्यो, यहाँ बाँकी रह्यो b स्क्वायर। सो यो स्क्वायर तिर आउँदा के हुन्छ, स्क्वायर रुट हुन्छ इज इक्वल टु b।
यो त मैले भन्नै परेन, तपाईँले बुझिहाल्नुहुन्छ। बेस भनेको रुट अन्डर हाइपोटेनसको स्क्वायर माइनस पर्पेन्डिकुलरको स्क्वायर भन्ने पनि हुन्छ। सो हेरौँ कति आउँदो रहेछ। रुट अन्डर 74 को स्क्वायर माइनस 70 को स्क्वायर भनेको 24 सेन्टिमिटर आयो बेस। त बेस आयो, एरिया आइहाल्यो। एरिया भनेको के हो 1/2 इन्टु पर्पेन्डिकुलर इन्टु बेस। सो 1/2 इन्टु पर्पेन्डिकुलर कति छ 70 सेन्टिमिटर, बेस कति छ, बेस चाहिँ हाम्रो 24 सेन्टिमिटर। त आयो 35 24 कति हुन्छ 35 इन्टु 24 गर्दाखेरि 840 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर हो नि होइन, मिटरमा रहेछ ल, मिटर स्क्वायर भयो त्यसो भए 840 मिटर स्क्वायर यसको भयो एरिया। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यो प्रब्लम पनि हाम्रो सकियो। अब जाउँ हामी 9 नम्बरमा, तपाईँले यो स्क्रिनसट गर्नु होला ल। अब हामी जाउँ 9 नम्बरको क्वेसन नम्बर 9। क्वेसन देखिरहेछ छैन भने मैले अलिकति घटाइदिन्छु ल। क्वेसन नम्बर 9 ल हेरौँ है त। अब के भनेको छ, द पेरिमिटर एन्ड लेन्थ अफ द टू साइड्स अफ अ ट्रायंगल आर 80 एन्ड 80। पेरिमिटर कति छ रेस्पेक्टिभली भनेको छ है, रेस्पेक्टिभली भनेको लगातार। पेरिमिटर कति छ 54 सेन्टिमिटर। त्यस्तै लेन्थ अफ टू साइड्स अफ अ ट्रायंगल कति छ 12 सेन्टिमिटर 18 सेन्टिमिटर। क्यालकुलेट द एरिया अफ द ट्रायंगल भनेर भनेको छ। सो कुनै एउटा ट्रायंगल दिएको रहेछ, हेरौँ कुनै एउटा ट्रायंगल दिएको रहेछ। कुन ट्रायंगल थाहा छैन, आइसिएस पनि हुनसक्छ, स्क्लेनी पनि हुनसक्छ, अथवा राइट एङ्गल पनि हुनसक्छ, जे पनि हुनसक्छ, हामीलाई थाहा नै छैन के हो कुन ट्रायंगल हो कुन ट्रायंगल हो। सो एउटा साइड दिएको छ 12, अर्को छ 18। ल मैले माने यो 12 सेन्टिमिटर हो अरे, यो 18 सेन्टिमिटर हो अरे, ठिक छ ल। अनि यो ट्रायंगलको पेरिमिटर पनि दिएको छ, के दिएको छ अरे पेरिमिटर P इक्वल्स टु 54 सेन्टिमिटर र यसको एरिया पत्ता लगाउनु पर्नेछ। एरिया कति हुन्छ त्यो निकाल्नु पर्नेछ। सो हेरौँ म के गरिदिन्छु भने यो साइडलाई म ए मानिदिन्छु, यो साइडलाई म बी मानिदिन्छु, यो साइडलाई म सी मानिदिन्छु, स्मल सी। यो क्यापिटल मैले ए बी सी यहाँ लेखिदिएँ ल। सो हामीलाई पेरिमिटर दिएको छ भनेपछि पेरिमिटर भनेको के हो ए प्लस बी प्लस सी हो कि होइन। तीनटा साइड कुनै पनि ट्रायंगलको तीनटा साइड जोडियो भने पेरिमिटर हुन्छ कि हुँदैन, हुन्छ। कति आयो 54। एरिया ए को भ्यालु कति छ थाहा छैन, बी को भ्यालु कति मानेको छु मैले 12, सी को भ्यालु 18। सो 12 प्लस 18 इक्वल्स टु 54 सेन्टिमिटर भयो। त यहाँबाट ए को भ्यालु आयो कि आएन, आयो। 54 मा 12 पनि घटाउनु पर्यो र 18 पनि घटाउनु पर्यो, कति आयो 24 सेन्टिमिटर आयो ल। सो हेर्नुहोस् एउटा साइड 24 सेन्टिमिटर, अर्को साइड 12, अर्को साइड 18 सेन्टिमिटर, तीनटा साइड आयो। तीनटा साइड आयो भने अब यसको हामीले एरिया निकाल्न सक्दैनौँ, मजाले एरिया निकाल्न सक्छौँ। सो के हो एरियाको फर्मुला रुट अन्डर एस, एस माइनस सी, एस माइनस बी, एस माइनस सी। एस भनेको सेमी पेरिमिटर हो, त्यही भएर म सेमी पेरिमिटर यही निकाल्छु। नाउ सुरुमै निकालिदिए कि सेमी पेरिमिटर यस भनेको कति हुन्छ त ए प्लस बी प्लस सी भनेको पेरिमिटर बाई 2। पेरिमिटर बाई 2, पेरिमिटर दिएको छ 54 बाई 2 ल कति हुन्छ हेरौँ। 54 बाई 2 भनेको हाम्रो 27 सेन्टिमिटर हुन आउँछ, ठिक छ। अब सेमी पेरिमिटर आयो 27 सेन्टिमिटर, एरिया पनि त आइहाल्यो नि। अब एरिया द ट्रायंगल भनेको रुट अन्डर यस, यस माइनस ए, यस माइनस बी, यस माइनस सी। स्क्रिन ट्रायंगलको एरियाको फर्मुला हो, यो त कसैलाई केही कन्फ्युजन छैन ल। त सेमी पेरिमिटर भनेको कति हो भर्खर निकाल्यौँ हामीले 27 हैन। सो यहाँ लेख्नु पर्यो 27 माइनस ए भनेको मैले 24 मानेको छु 24, 27 माइनस बी भनेको 12 सेन्टिमिटर र 27 माइनस सी भनेको 18 सेन्टिमिटर, यसको स्क्वायर रुट ल। त कति आयो क्याल्कुलेसन गरौँ है त।
रुट अन्डर 27 इन्टु यो भनेको 3 यो भनेको 27 माइनस 12 गर्दाखेरि 15 इन्टु 27 माइनस 18 गर्दाखेरि यो भनेको आयो 9। त्यसो भए रुट अन्डर 27 इन्टु 3 इन्टु 15 इन्टु 9 भनेको 104.57 यति के आयो सेन्टिमिटरको स्क्वायर। यो भयो हाम्रो यो ट्रायंगल, यो जुन स्क्वायर ट्रायंगल थियो यसको एरिया हामीले यसरी निकाल्नु पर्यो। ठिक छ। अब यो के राइट एंगल ट्रायंगल थियो त भनेर हामीले चेक पनि गर्न सक्छौं एकचोटी। अहिले जस्तो हामीले सुरुमा फर्स्ट क्वेशन र सेकेन्ड क्वेशन हेरेको थियौं नि, हेरौँ हुन पनि सक्छ है। 24 छ, 12 र 18 छ। सो म के गर्छु 12 को स्क्वायर प्लस 18 को स्क्वायर गर्छु 468 भयो। 468 भनेको 24 को स्क्वायर हो होइन, त्यही भएर यो एउटा स्क्वायर ट्रायंगल सरी राइट एंगल ट्रायंगल चाहिँ होइन भन्ने कुरा हामीले थाहा पाउन सक्छौं है त। ल सो यसरी तपाईहरुले यो क्वेशनलाई गर्न सक्नुहुन्छ। अब हाम्रो लास्ट क्वेशन बाँकी रह्यो एउटा क्वेशन नम्बर 10। तपाईले स्क्रिनशट गर्नु होला है त। ल स्क्रिनशट गरिहाल्नुस्। त्यसपछि हामी नेक्स्ट क्वेशनतिर जान्छौं। हाम्रो आजको लास्ट क्वेशन क्वेशन नम्बर 10। ल हेरौँ। सो क्वेशन नम्बर 10 ले के भनिरहेछ त हेरौँ। One of the equal edges of a right angle triangular field is 10 meter. Find the area of the field and its remaining edge. अब भनेको के हो क्वेशनमा हेर्नुस् यहाँ। एउटा छ राइट एंगल ट्रायंगल के रहेछ, एउटा छ राइट एंगल ट्रायंगल। अब यो राइट एंगल ट्रायंगलमा के भनेको छ हेर्नुस्। One of the equal edges of a right angle triangular field is 10 meter। भनेको एज भनेको साइड, कुनै एउटा इक्वल साइड चाहिँ कति छ अरे, इक्वल साइड्स मध्येको कुनै एउटा साइड चाहिँ के छ अरे 10 मिटर छ अरे भने। अब यहाँ हेर्नुस् राइट एंगल ट्रायंगलमा सबैभन्दा ठुलो साइड कुन हो, हाइपोटेनस। यो हो हाइपोटेनस। हाइपोटेनस कुनैसँग पनि इक्वल हुँदैन, बराबरी हुँदैन, यो जहिले पनि धेरै हुन्छ राइट एंगल ट्रायंगलमा। त्यही भएर अब यहाँ के भनेको छ इक्वल एजेस, इक्वल साइड्स मध्ये एउटा साइड कति छ 10 मिटर छ भनेपछि पक्कै पनि यो दुईटा साइड इक्वल हुनु पर्यो, किनकि हाइपोटेनस कोहीसँग पनि इक्वल हुँदैन। सो इक्वल एजेस दुईटा मध्ये एउटा इक्वल एज कति छ 10 मिटर छ अरे। त अर्को पनि 10 मिटर त हुन्छ, इक्वल भनेपछि के हुन्छ 10 मिटर त हुन्छ। सो यो पनि के हो त 10 मिटर नै हो है, यो पनि 10 मिटर नै हुने भयो। फाइन्ड द एरिया अफ द फिल्ड एन्ड इट्स रिमेनिङ एज। यसको एरिया पनि निकाल्नु पर्यो, रिमेनिङ एज पनि निकाल्नु पर्यो। त मानिलिए मैले यसलाई परपेन्डिकुलर माने, यसलाई मैले बेस माने। सो यसको एरिया कति हुन्छ र हाइपोटेनसको भ्यालु पनि कति हुन्छ निकाल्नु भनेको छ। रिमेनिङ एज भनेको के हो, हाइपोटेनस निकाल्नु भनेको। सो पहिला हाइपोटेनस निकालौं, त्यसपछि एरिया पनि निकालिहालिन्छ। एरिया त परपेन्डिकुलर इन्टु बेस गरे भने आइहाल्यो है। वी नो फ्रम पाइथागोरस थियरम, फ्रम पाइथागोरस थियरम हाइपोटेनस को स्क्वायर इज इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर। सो हाइपोटेनस को स्क्वायर भनेको रूट अंडर परपेंडिकुलर भनेको पनि 10, बेस भनेको पनि 10। सो हाइपोटेनस को सरी रूट अंडर कहाँबाट आयो यहाँ, रूट अंडर त हुँदैन त यहाँ, यो रूट अंडरलाई चाहिँ मैले हटाइदिएँ है त। ल सो परपेंडिकुलर पनि 10, बेस पनि 10। त हाइपोटेनस भनेको कति आयो रूट अंडर, अब चाहिँ 100 प्लस 100 200 आयो। सो हाइपोटेनस भनेको कति आयो त 100 भनेपछि 10 रूट 2 सेन्टिमिटर नै मिटर आयो। ल हाइपोटेनस को भ्यालु आयो, यो भनेको रिमेनिङ एज भयो, यो एउटा हाम्रो एन्सर भयो। अब हामीलाई के निकाल्नु भनेको छ, एरिया पनि त निकाल्नु भनेको छ। अल्सो एरिया अफ द राइट एंगल ट्रायंगल के हुन्छ 1/2 इन्टु परपेंडिकुलर इन्टु बेस। सो 1/2 इन्टु परपेंडिकुलर पनि 10, बेस पनि 10। त्यसो भए कति भयो 10 10 100/2 भनेको 50 मिटर स्क्वायर आयो यसको एरिया। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सो यसलाई पनि तपाईहरुले एकचोटी स्क्रिनशट गरिहाल्नु होला। एकदम सजिलो सजिलो क्वेशन हामीले गरेको छौं। यो सबै क्वेशनहरु सजिलो छ, अलिकति केही कुराहरु बुझ्नु पर्यो कि हाइपोटेनसमा सबैभन्दा ठुलो साइड भनेको सरी राइट एंगल ट्रायंगलमा सबैभन्दा ठुलो साइड भनेको हाइपोटेनस हुन्छ, याद राख्नु पर्यो। अनि विभिन्न ट्रायंगलहरुको एरियाको
फर्मुला तपाईँले याद राख्नु पर्यो। त्यस्तै गरिकन कुन कुन फर्मुलाहरू चाहिँ युनिभर्सल फर्मुला हुन् भनेको जस्तो सुकै ट्रायङ्गलमा पनि लगाउन मिल्ने खालको फर्मुलाहरू कुन कुन हुन् त्यो पनि तपाईँले याद राख्नु पर्यो। यति याद राख्नुभयो भने तपाईँहरूले यो प्रब्लम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो कुनै गाह्रो अप्ठ्यारो साह्रो तपाईँलाई पर्दैन। र यदि काहीँ केही डिफिकल्टिज आइपुग्यो, केही गाह्रो पर्यो भने पनि तपाईँहरूले चिन्ता लिनुपर्ने विषयको कुरा होइन त्यो, किनकि हामीले तपाईँहरूको लागि भनेर 27,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौँ। कति हो हजारवटा अरे? 27,000 भन्दा पनि धेरै है, अझै धेरै हो। त कहाँ? युट्युबमा के नाममा? नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुल भन्ने हाम्रो युट्युब च्यानल छ। त्यहाँ गएर तपाईँहरूले हाम्रो नर्सरी क्लासदेखि ब्याचलरसम्मको हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट क्वेसन, च्याप्टर वाइज क्वेसन, सबै प्रकारका क्वेसनहरूको सोल्युसन छ। तपाईँले त्यहाँ गएर बस सर्च गरिदिनु पर्यो क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल, क्लास 10 इङ्ग्लिस नेपाल अनलाइन स्कुल। यसरी सर्च गरेर यो भिडियोजहरू आउँछ। त्यो भिडियोजहरूलाई प्लेलिस्टको फर्ममा हालेर तपाईँहरूले हेर्नुभयो भने मजाले धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ। तपाईँले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको ल्यापटप अथवा मोबाइलको स्क्रिनमा माथि चाहिँ 3 डट देखाउँछ, क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु। आयो 3 डट आएपछि यहाँ क्लिक गर्नुभयो भने के देखाउँछ? फिल्टर भन्ने अप्सन देखाउँछ। फिल्टरमा क्लिक गर्नुहोस्। त्यसपछि टाइप भन्ने देखाउँछ। टाइपमा क्लिक गर्नुहोस्। त्यहाँभित्र धेरै हुन्छ। तपाईँले केमा गर्नु पर्यो? प्लेलिस्टमा चाहिँ थिच्नु पर्यो। सो प्लेलिस्टमा तपाईँले थिच्नु भयो भने तपाईँले खोज्नु भएको जुन क्लास र सब्जेक्ट छ नि त्यसको पुरै प्लेलिस्ट आउँछ, बन्डेल आउँछ। 200-300वटा भिडियो डिफ्रेन्ट टिचरहरूले पढाउनु भएको भिडियोहरू आउँछ। तपाईँले त्यसको राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। सिरियलहरूमा पढ्न सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ, एक्जाम राम्रो गर्न सक्नुहुन्छ। अब के गर्न सक्नुहुन्छ त्यो तपाईँले गर्न हाल्नुहुन्छ। र युट्युबमा मात्रै होइन, तपाईँहरूले टिकटक, फेसबुक, भाइबर, इन्स्टाग्राम सबैतिर हाम्रो च्यानल एकाउन्टहरू छन्, ग्रुपहरू छन्। नेपाल अनलाइन स्कुल भन्ने हो, त्यहाँ जोइन हुनुहोस्। तपाईँले त्यहाँ पनि भेटाउनुहुन्छ। त्यहाँ जोइन भएर त्यहाँ हामीले नयाँ इन्फर्मेसनहरू, नयाँ न्युजहरू दिइरहेका हुन्छौँ। त्यस्तै नयाँ भिडियोजहरू, कन्टेन्टहरू बनाएर पनि हालिरहेका हुन्छौँ। ती भिडियोजहरू तपाईँहरूले हेर्नु होला, त्यहाँ ग्रुपमा जोइन हुनु होला। र सकेसम्म हाम्रो भिडियोहरूलाई सेयर चाहिँ गरिदिनुहोस्। सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू जोसँग चाहिँ धनको कमीले गर्दाखेरि पढ्न पाएका छैनन्, धनको एकदम कमी छ, पैसाको कमी छ, इच्छा भएर पनि पढ्न पाउँदैनन्, अथवा उनीहरू कुनै त्यस्तो विद्यालयमा पढ्छन् जहाँ राम्ररी पढाइ हुँदैन, त्यस्ता विद्यार्थीहरूलाई हाम्रो भिडियोको खाँचो छ। सो तपाईँहरूले बस सेयर गरेर ती विद्यार्थीहरूलाई चाहिँ मद्दत गरिदिनु होला भन्दै म आज बिदा दिन चाहन्छु। हस् त, तपाईँले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।